लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2078 साल पौष 14 गते बुधबार, तदनुसार 29/12/2021 को बाबाको महावाणी बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले आधा कल्पको लागि सुखधाममा छुट्टी मनाउँछौ, किनकि त्यहाँ दुःखको नाम निशान हुँदैन। बाबा भन्नुहुन्छ कि तिमीले आधा कल्पको लागि सुखधाममा छुट्टी मनाउँछौ। हामीलाई कार्यको बीचबीचमा छुट्टीको आवश्यकता हुन्छ ताकि हामीले रेस्ट गर्न सकौँ। मानसिक रूपले, शारीरिक रूपले हामीले हरेक कार्य गर्दा पनि हामीलाई बिदा मिल्ने गर्छ। त्यसमा हामी आफैलाई हल्का महसुस गर्नेछौँ। त्यो दिन सबै कामबाट आफूलाई बोझमुक्त
अनुभव गर्छौँ। यसरी नै बाबा भन्नुहुन्छ कि यो दुःखधाममा हामीले अनेक कार्य गर्दा आत्मा यति थाकिसकेको हुन्छ कि आत्मालाई पनि केही समयको लागि छुट्टीको आवश्यकता पर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई बाबाले आधा कल्पको लागि सुखधाममा छुट्टी मनाउने चान्स दिनुहुन्छ, किनकि त्यहाँ दुःखको नाम निशान हुँदैन। त दुःखको नाम निशान नभएको स्थानमा हामी बच्चाहरू जाँदैछौँ, किनभने यति दुःख देख्दा देख्दा हामी थाकिसकेका छौँ, आत्मा कमजोर भइसकेको छ। यो दुःखबाट छुट्न चाहन्छ आत्मा। त्यसैले आज बिहान बिहान बाबाले हामीलाई यो खुसीको समाचार सुनाउनु भयो कि अब नजिकै छुट्टीको दिनहरू हामी मनाउनेछौँ। बाबा आज प्रश्न सोध्नुहुन्छ, ब्राह्मण बच्चाहरूलाई बाबाले यस्तो कुन चाहिँ युक्ति बताउनुहुन्छ जुन युक्तिद्वारा उनीहरूले आफ्नो जीवन सफल बनाउन सक्छन्? त ब्राह्मण बच्चाहरूलाई बाबाले यस्तो कुन चाहिँ युक्ति दिनुहुन्छ? भनिन्छ युक्तिले मुक्ति। जति हामी योग युक्त बन्दै जान्छौँ त्यति नै युक्तियुक्त स्वाभाविक हाम्रो स्वभाव बन्दै जान्छ कि हरेक कुरामा युक्तिले अर्थात् योगयुक्त स्थितिद्वारा आफ्नो काम सम्पन्न गर्छौँ। त्यसैले बाबा सोध्नुहुन्छ कि यस्तो युक्ति कुन चाहिँ दिनुहुन्छ जुन युक्तिद्वारा उनीहरूले आफ्नो जीवन सफल बनाउन सक्छन्? बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो जीवन सफल बनाउनको लागि आफ्नो तन मन धन सबै ईश्वरीय सेवामा लगाऊ। त यो युक्ति छ, पहिलो युक्ति कि आफ्नो जीवन सफल बनाउनको लागि तन मन र धन। हामी यति भाग्यशाली छौँ कि हामीलाई आफ्नो तन स्वस्थ शरीर मिलेको छ, तन्दुरुस्त तन मिलेको छ, जस कारणले गर्दा हामी यज्ञ सेवा गर्न सक्छौँ, बाबाको कार्यमा सहयोग दिन सक्छौँ यो तनद्वारा। र मन, बाबाको ज्ञान, जुन ज्ञान स्नानले हाम्रो आत्मा शुद्ध बन्दै जान्छ, सफा बन्दै जान्छ, हाम्रो मन यति प्रफुल्लित हुन्छ, यति स्वच्छ हुन्छ कि मनद्वारा हामीले समस्त विश्वलाई मनसा सेवा गर्न सक्छौँ। धन, जुन आफूले आर्जन गरेको धन छ त्यसलाई ईश्वरीय सेवामा लाउन सक्दा हाम्रो जीवन सफल हुन्छ। बाबालाई अनुसरण गर, जसरी ब्रह्मा बाबाले पनि आफ्ना जे जति धन यज्ञमा समर्पित गर्नुभयो त्यसको रिटर्नमा बाबाले कति अथाह धन प्राप्त गर्नुहुन्छ र बाबालाई सन्तुष्ट पनि थियो कि आफ्नो धन यस यज्ञमा ईश्वरीय सेवामा बाबाले लगाउन सफल हुनुभयो। त्यसैले यस कार्यमा बाबालाई अनुसरण गर। फेरि हेर यसको सट्टामा तिमीलाई के मिल्छ। फेरि हेर्नु छ कि तन मन धन जो ईश्वरीय सेवामा लगाउँछौँ र यसको सट्टामा हामीलाई के मिल्छ त्यो हामी देख्नेछौँ। आत्मा सत्वप्रधान बन्छ, तन पनि धेरै सुन्दर मिल्छ, धन त अथाह मिल्छ। आत्मा सत्वप्रधान बन्छ, तन धेरै सुन्दर मिल्छ। देवी देवताको चित्रमा देख्दा मात्र पनि कति आनन्द आउँछ, कति श्रृङ्गारिएको सजिएको स्वरूप हामी देख्न सक्छौँ। त्यसैले हाम्रो तन पनि सुन्दर मिल्छ र धन त अथाह मिल्छ। गीत छ, आखिर वो दिन आया आज, जुन दिनको लागि हामीले कुरिरहेका थियौँ, यस्तो दिन आज हरेक व्यक्तिको यो एउटा गुनासो हुने गर्छ कि जीवनमा सबै कुरा छ, सबै कुरा भए तापनि कता न कता आन्तरिक रूपले आफूलाई खाली महसुस गर्छु, कोही छैन जस्तो लाग्छ भन्ने यस्ता प्रकारका दुःखका कुराहरू पनि हामीलाई समय प्रति समय सुन्न मिल्छ। हामी याद गरौँ कुनै समय बाबा नपाउँदा हामीलाई पनि त्यस्तै कता कता लाग्ने गर्थ्यो कि सबै कुरा छ तर केही कुराको कमी छ। जब हामीलाई बाबा मिल्नुभयो, हाम्रो मनले एउटा सच्चा सहारा प्राप्त गर्यो। दिलमा अब कुनै पनि सहारा, कुनै पनि बाह्य हातको सहाराले हामीलाई खिच्दैन। त्यसैले आज गीत रहेको छ, आखिर त्यो दिन आयो आज, जुन दिनको लागि हामीलाई यो कुरिरहेका थियौँ, त्यो दिन जब हामीलाई भगवान प्राप्ति भयो। यसैले
आज यही खुसीमा रहनेछौँ कि जुन दिनलाई इन्तजार गरेका थियौँ त्यही दिन हाम्रो समक्ष आइपुगेको छ। ओम शान्ति। जब बाबाले ओम शान्ति भन्नुहुन्छ अनि दादाले पनि ओम शान्ति भन्छन्, बच्चाहरूले पनि मन मनै भन्छन् ओम शान्ति। त हजुरहरूले पनि सबैले मन मनै ओम शान्ति भनिरहनु भएको छ। जसले पनि भाषण गर्दा ओम शान्ति भन्छन्। त सुरुवात ओम शान्तिबाटै हुन्छ। त्यहाँ बसेका सबैले पनि ओम शान्ति भन्छन्। फेरि फर्काउँदा पनि ओम शान्ति नै भन्छन्। जवाब अवश्य दिनुपर्ने हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ आत्माहरू र परमात्माको अहिले मिलन भइरहेको छ। गायन पनि गरिएको छ, आत्मा र परमात्मा अलग रहे बहुकाल। जोसँग धेरै काल अलग रहिन्छ उनैसँग सम्मुख मिलिन्छ। यहाँ आउनुहुन्छ आफ्नो पाठ खेल्न। भक्ति मार्गमा जसलाई यति धेरै खोजिरहन्छन् आखिर त्यो दिन पनि आउँछ। खोज्छन् भने आखिर त्यो दिन पनि आउँछ, मिलनको दिन, जबकि बाबासँग मिलन पनि हुन्छ। केवल यही खण्ड मात्र अविनाशी खण्ड हो, बाँकी सबै हुन् विनाशी खण्ड। नयाँ दुनियाँमा त केवल भारतवर्ष मात्र हुन्छ, यसको कहिले विनाश हुँदैन। यो त रहन्छ नै। अहिले त कति खण्ड छन्। यहाँ जब देवी देवताहरूको राज्य थियो त्यति बेला त्यहाँ कुनै खण्ड थिएनन्, केवल देवताहरू नै थिए। अरू कुनै मनुष्य थिएनन्, केवल सूर्यवंशी देवी देवताहरूको राज्य थियो। अहिले उनीहरूका केवल चित्र रहेका छन्। पहिला राज्य गर्थे भने अहिले छैन, त्यसैले चित्र मात्र छ। यादगार त रहनु पर्यो नि। पहिला कति सानो वृक्ष हुन्छ, त्यसलाई भनिन्छ राम राज्य, ईश्वरीय राज्य। ईश्वरको स्थापना हो नि। अहिले त छ आसुरी स्थापना र सत्युग हो नै दैवी स्थापना। ईश्वरको स्थापना आधा कल्प चल्छ, फेरि आसुरी स्थापना हुन्छ, जसलाई रावण राज्य भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ र यो हो विकारी दुनियाँ। दुनियाँमा कसैले पनि जान्दैन यो दुनियाँको चक्र कसरी घुम्छ। देवी देवताहरू फेरि कहाँ गए, पावनबाट पतित कसरी बने, सिडी झर्नुपर्ने हुन्छ नि। पूजा त गर्दै आउँछन् मनुष्यहरू दुनियाँमा, तर देवी देवता कुन समयमा थिए, कसले बनाए, यो संसार पावन कुन समय थियो, त्यो कसैले पनि जान्दैनन्। कलाहरू कम हुँदै जान्छन्। जसरी चन्द्रमालाई ग्रहण लाग्दा भनिन्छ दान दियो भने ग्रहण छुट्छ। अहिले बाबा भन्नुहुन्छ 5 विकारलाई छोड। जब तिमी रावणको जेलबाट छुट्छौ अनि रामराज्य स्थापना हुन्छ, त्यहाँ यी 5 विकार हुँदैनन्। यो पनि कसैलाई थाहा छैन। जब तिमी रावणको जेलबाट छुट्छौ अनि रामराज्य स्थापना हुन्छ, यो जेलबाट छुटेपछि नै रामराज्य स्थापना हुन्छ। त्यहाँ यी 5 विकार हुँदैनन्। यो पनि कसैलाई थाहा छैन। मनुष्यहरूले सम्झन्छन् यो पहिलेबाट नै चल्दै आएको हो। यही नै बुझिदिन्छन्। दुनियाँमा मनुष्यहरूका छन् अनेक मत, तिम्रो छ एक मत। यसलाई भनिन्छ अद्वैत मत, यहाँ छ आसुरी मत। तिमीलाई थाहा छ हामी राम राज्यमा थियौँ, पूज्य सो पुजारी बनेका छौँ। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान अहिले बसेको छ। हामी नै पूज्य थियौँ, फेरि पुनर्जन्म लिँदा लिँदा पुजारी बनेका छौँ। उनीहरूले सम्झन्छन् परमात्मा नै पूज्य र पुजारी बन्नुहुन्छ। उहाँको नै सारा लीला हो। सबै परमात्मा नै परमात्मा हुन्, यो भन्नु सबैभन्दा ठुलो भूल हो। त यही नै भूल हो कि परमात्मा सर्वव्यापी हुनुहुन्छ, सबैमा हुनुहुन्छ। परमात्मा नि फेरि पूज्यबाट पुजारी बन्नुहुन्छ। वास्तवमा यदि परमात्मा नि सबै चक्रमा आउनुहुन्छ भने उहाँलाई यो टाइटलै दिन मिलेन। तर परमात्मा सदा अचल, सदा शिव हैन, जो अकाया अयोनि अजन्मा हुनुहुन्छ। त्यसैले भन्दछन् दुःखमा सबैले सिमरण गर्छन्, फेरि सुखमा कसैले गर्दैनन्। अहिले तिमी बच्चाहरूलाई त खुसी छ, जुन बाबालाई आधा कल्प याद गर्यौ
अहिले उहाँ मिल्नु भएको छ। उनी आत्माहरू फेरि दुःखमा आउँछन् अनि बाबालाई याद गर्छन्। सत्युगमा कसैले बाबालाई बोलाउँदैनन्। अहिले आत्माहरूको परमात्मासँग, परमात्माको हामी आत्माहरूसँग मेला हुन्छ। अहिले सच्चा सच्चा मेला तिम्रो लागिरहेको छ। सबै त एकैपटक मिल्न सक्दैनन्। कोही कहाँबाट आउँछन्। मेलामा कति लाखौं मनुष्यहरू जान्छन् स्नान गर्न। जन्म जन्मान्तर यो स्नान गर्दै आएका छन्। यो मेला लागि नै रहन्छ। सानो र ठुलो कुम्भ पनि भनिन्छ। अहिले बाबा त एकै पटक आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। गङ्गा पतित पावनी हो भने के उसले ज्ञान सुनाउँछ? यहाँ त पतित बाबा बसेर सृष्टिको आदि मध्ये अन्त्यको ज्ञान सुनाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ अहिले दुनियाँको हालत कस्तो छ। विनाश त बच्चाहरूले देखेका छन्। अर्जुन तै ब्रह्मा ठहरिए नि। यिनी हुन् मनुष्यको रथ। यिनले बताउँछन् मैले विनाश पनि देखे, आफ्नो राजधानी पनि देखे अनि छोडे। घर आदि सबै थोक तुरुन्तै छोडिदिए। विनाश पनि देख्नुभयो, सत्युगी राज्यको पनि साक्षात्कार भयो र सबै कुरा छोडिदिए, ईश्वरीय कार्यमा लागे। विनाश त हुनु नै छ। यो कुनै नयाँ कुरा होइन। यो हो ईश्वरीय दरबार। यहाँ कुनै पतित बस्नु हुँदैन। नत्र पतित बन्यो भने ऊ एकदम रसातालमा जान्छ। त्यसैले पतितलाई आउने हुकुम नै छैन। यस्ता कोही कोही आउँछन्, सम्झन्छन् यिनीहरूलाई के थाहा म विकारमा गएको। त्यसरी आफूलाई लुकी छिपी पनि आउने गर्छन् र यो सोध्छन् कि कसलाई के थाहा कि म विकारी हुँ। यो धेरै गन्दा चिज हो। बेलायतमा 4-5वटा बच्चा जन्माउनेलाई पुरस्कार मिल्छ। सत्युगमा त एउटा मात्र बच्चा हुन्छ। त्यो पनि विकारको त्यहाँ कुरा हुँदैन। त्यहाँ त रावण राज्य नै हुँदैन। त्यो हो राम राज्य। कन्याले विवाह गर्दा कन्यालाई गुप्त रीतिले धेरै थोक दिन्छन् जुन कसैलाई थाहा हुँदैन। बाबाले पनि भन्नुहुन्छ तिमी बच्चाहरूलाई गुप्त दान दिन्छु। मैले के दिइरहेको छु कहाँ कसैलाई के थाहा छ र? बाबाले के दिनुभएको छ यो बाहिरी आँखाले कसैले देख्न सक्दैनन्। त्यो त आत्मालाई अनुभूति हुँदै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ यो गुप्त छ, कसैले जान्न सक्दैन। यी बिके विश्वका मालिक बन्छन् भनेर कसैले यो जान्न पनि सक्दैनन् कि यी बिके नै विश्वको मालिक बन्नेवाला छन्। यो अहिले तिमीलाई थाहा छ। तिमी विश्वका मालिक थियौ, फेरि 84 जन्म लिन्छौ। हामीले कल्प कल्प बाबासँग वर्षा लिन्छौँ, भन्छौँ बाबा हामी कल्प कल्प हजुरसँग मिल्छौँ। कल्प पहिला पनि मिलेका थियौँ। बाबालाई नै राम भनिन्छ। त्रेताका राम होइन, उनलाई त केवल उनका बच्चाहरूले मात्र बाबा भन्छन्। यहाँ त हुनुहुन्छ बेहदको पिता। अहिले बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ तिमी बच्चाहरूले दैवी गुण धारण गरेर यस्तो बन्नु छ। यी देवी देवताहरूको कति महिमा गर्छन् तर केही पनि जान्दैनन्। भन्छन् अच्युतम केशवम, अच्युतम केशवम भनेर गायन गरिरहन्छन्। अब कहाँ राम कहाँ नारायण सबैलाई मिसाइदिन्छन्। अर्थ केही पनि निस्किँदैन। अहिले तिमीलाई छोटकरीमा सबै थोक बुझाइन्छ। द्वापरदेखि लिएर यो भक्ति मार्ग सुरु हुन्छ। 84 को चक्र लगाएर तल झर्नु नै छ। 84 जन्मको गायन छ। बाबाले सोध्नुभयो यहाँ तिमी बसेका छौ, के सबैले 84 जन्म लिन्छौ अथवा कसैले 80-82 पनि लिन्छौ? त बाबा प्रश्न गर्नुहुन्छ कि जो जति पनि बसेका छन् त कति जन्म लिन्छौ भनेर बाबा सोध्नुहुन्छ। कति जन्म लिन सक्छौँ होला? के सबै पास हुन्छौ? यदि सत्युगमा हाम्रो जन्म भयो भने 84 जन्म हामीले कम्प्लिट लिन्छौँ त कहाँ आउँछु, मेरो जन्म कहाँ हुन्छ भनेर बाबा आज प्रश्न सोध्नु हुँदैछ। के भागन्ती हुनुको जन्म धेरै धेरै हुँदैन, धेरै थोरै हुँदैन। जो भागन्ती भएर जान्छन् अवश्य पनि हुन्छ।
अवस्था अनुसार नै हरेकको पाठ हुन्छ नि। धेरै छन् जो आश्चर्यवत भागन्ती हुन्छन्, फेरि सत्युगमा कसरी आउँछन्? उनीहरू त प्रजामा पनि धेरै पछि आउँछन्, किनकि ग्लानि गर्छन् नि। यतिका सबै कहाँ सूर्यवंशीमा आउन सक्छन्? नम्बरवार पुरुषार्थ अनुसार माला बन्छ। बाबा त ज्ञानका सागर हुनुहुन्छ, कुन चाहिँ ज्ञान उहाँमा छ यो पनि कसैले जान्दैन। तिमीलाई अहिले ज्ञान मिलिरहेको छ, उनीहरूले त केवल स्तुति गर्छन्, केही पनि बुझ्दैनन्। यसलाई भनिन्छ भक्ति मार्ग। जति पनि चाडपर्व मनाइन्छ ती सबै हुन् यस समयका जुन फेरि पनि मनाइन्छ। तिमीलाई त आधा कल्प सुखमा छुट्टी मिल्छ, कहिले दुःखको नाम देख्दैनौ। छुट्टी हुन्छ किनकि तिमी पवित्र हुन्छौ नि। पवित्र भएको कारणले गर्दा नै हामीलाई सत्युगमा त्यो छुट्टी मिल्छ, सत्युगी राज्य मिल्छ, जहाँ कुनै दुःखको नाम निशान पनि हुँदैन। बाबाले सम्झाउनुहुन्छ तिम्रो यो अन्तिम जन्म हो। रावण राज्य सुरु भइसकेपछि त्यसलाई मृत्यु लोक भनिन्छ। मृत्यु लोक मुर्दाबाद, अमर लोक जिन्दाबाद हुन्छ। सुख र दुःख, राम र रावणको यो खेल हो हैन। कहिले सुख कहिले दुःख, यो के हो त? राम र रावणको खेल हो। रामद्वारा तिमीले राज्य पाउँछौ, रावणद्वारा तिमीले राज्य गुमाउँछौ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जीवनलाई जान्दैनौ, अरू कसैले यस्तो भन्न सक्दैन, बाबाले नै बताउनुहुन्छ। उनीहरूले त 84 लाख जन्म भनिदिन्छन्। त्यसो हो भने त कल्पको आयु लाखौं वर्ष हुन जान्छ। केही पनि बुद्धिमा आउँदैन जसले यी कुरालाई बुझ्न सकियोस्। कल्पको आयु पनि गलत लेखिदिएका छन्। यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। तिमी बच्चाहरूलाई कति सहजसँग सम्झाइन्छ, पछि गएर अझै राम्रोसँग सम्झाइन्छ। बिस्तारै बिस्तारै फेरि राम्रोसँग पनि सम्झाइन्छ। कोही मर्यो भने त्यति बेला केवल थोरै वैराग्य आउँछ, त्यसलाई भनिन्छ घाटको वैराग्य। घाटबाट बाहिर निस्किएर बजार गएपछि खलास। गएर खानको लागि मासु मदिरा किन्छन्। तिमी बच्चाहरूलाई यति बेला छ सारा दुनियाँसँग वैराग्य। बाबाले सम्झाउनुहुन्छ वैराग्य 2 प्रकारका हुन्छन्। निवृत्ति मार्गको हुन्छ हदको वैराग्य। उनीहरूले प्रवृत्ति मार्गलाई ज्ञान दिँदैनन्। दुवै पवित्र बन यो उनीहरूले भन्न सक्दैनन्। गीता उनीहरूले सुनाउन सक्दैनन्। तिमीहरूलाई त ज्ञान सागरद्वारा ज्ञान मिल्छ। उनीहरूले बुझ्छन् पनि, तर उनलाई डर हुन्छ, पछि गएर मान्नेछन्। यथार्थमा गीता कृष्णले सुनाएका होइनन्। यदि अहिले माने भने त उनका सबै चेलाहरू भाग्नेछन्। तुरुन्तै भन्नेछन् यिनलाई बिकेको जादु लाग्यो। अहिले बाबा सम्झाउनुहुन्छ यदि देवता बन्नु छ भने दैविक गुण धारण गर। मुख्य कुरा हो पवित्रताको। यहाँ मनुष्यहरूको खानपान हेर कति आसुरी छ। जन्म जन्मान्तरका पाप आत्माहरू छन्, पुण्य आत्मा एउटा पनि छैन। अहिले तिमी बनिरहेका छौ। सत्युगमा सबै पुण्य आत्मा हुन्छन्। त्यहाँ हुन्छ नै श्रेष्ठचारी पावन दुनियाँ। यहाँ छ भ्रष्टाचारी पतित दुनियाँ। सत्युगमा 5 विकार हुँदैनन्। राम राज्य र रावण राज्यमा कति फरक पर्छ। यसलाई त रावण राज्य भनिन्छ नि। पतित पावन एक गड फादर नै हुनुहुन्छ। तिमीलाई थाहा छ उहाँ हाम्रो बेहदका पिता हुनुहुन्छ। बेहदका पिता रचयितालाई रचनाले याद गर्छन्। बाबाले सम्झाउनु भएको छ सत्युगमा हुन्छन् एक पिता, फेरि हुन्छन् 2 पिता, लौकिक र पारलौकिक। तिम्रा छन् 3 पिता, लौकिक, पारलौकिक, अलौकिक। भक्ति मार्गमा लौकिक पिता हुँदा हुँदै पनि पारलौकिक पितालाई याद गर्छन्। भक्ति मार्गमा यहाँ त यो अनौठो छ। बाबा र दादा दुवै बस्नु भएको छ। यो पनि तिमी बच्चाहरूले बुझेका छौ, फेरि पनि घरिघरि बिर्सिन्छौ। प्रजापिता ब्रह्माको त गायन गरिएको छ नि।
उनी अहिले नै मिल्छन्। प्रजापिता ब्रह्मा हुन् साकार, उहाँ हुनुहुन्छ निराकार। निराकार र साकार दुवै सँगसँगै हुनुहुन्छ। दुवैको सबैभन्दा उच्च स्थान छ। उनीहरूभन्दा ठुलो कोही छैन, तर पनि कति साधारण रीतिले बस्नु भएको छ। बाबा दादाभन्दा ठुलो कोही पनि छैन, फेरि पनि कति साधारण रीतिले बस्नु भएको छ। पढाइ पनि कति सहज छ बच्चाहरूको लागि। बच्चाहरूले केवल भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, आत्मा अविनाशी छ, यो देह विनाशी छ। एउटै शरीरबाट आत्मा निस्किएर गएर अर्को शरीर मिल्छ। एउटै शरीरबाट फेरि आत्मा निस्किएर अर्को शरीरमा संस्कार लिएर जान्छ। तिमीलाई रुने आवश्यकता छैन। मनुष्यले शरीरलाई याद गरेर रुन्छन्, तिमीले रुने आवश्यकता छैन। सत्युगमा कहिल्यै रुँदैनन्, त्यहाँ हुन्छन् नै मोहजित। यी सबै कुरा तिमीलाई सङ्गममा नै सम्झाइन्छ। तिमीलाई लक्ष्मी नारायणको चित्र देखेर धेरै खुसी हुनुपर्छ। त्यसैले बाबाले भन्नुभएको छ, यी लक्ष्मी नारायण त्रिमूर्तिको ब्याज वा तकमा खल्तीमा राख। घरिघरि खल्तीबाट निकालेर हेर, ओहो म त यो बन्नेवाला हुँ। धेरै खुसी हुन्छ। म यस्तो बनिरहेको छु भने अरूलाई पनि देखाएर खुसी गराऊ। देख्नाले खुसी हुन्छ। म त शिव बाबाको बच्चा हुँ। मैले कुन कुराको के परवाह गर्नु छ? कुन कुराको परवाह गर्नु छ? हामीलाई चिन्ता हुन्छ हिजोको, मैले यस्तो नगरेको भए हुन्थ्यो, जुन बितिसकेको कुरालाई बार बार सोध्छौँ पश्चातापको रूपमा। वर्तमानमा पनि कहिलेकाहीँ हामी भूतकालकै कुरा सम्झेर दुखी भइरहेका हुन्छौँ भने भविष्यको त अझ धेरै बढी चिन्ता हुन्छ कि भोलि मेरो जीवन के हुने हो, भोलि कसले मलाई हेर्ने हो। यी सबै कुरा त भूत के हो, वर्तमान के हो, भविष्य के हो, त्यो त स्पष्ट बाबाले हामीलाई बताइदिनु भयो। जे बित्यो त्यो ड्रामा, जे भइरहेको छ बाबाको यादमा सबै कल्याणै भइरहेको छ र जे हुनेवाला छ सत्यको दुनियाँ हुनेवाला छ। त्यसैले अब कुनै कुराको परवाह छैन। के घाटा पर्यो त के भयो, म त भविष्य 21 जन्मको लागि पदमपति बन्छु। हेर बाबाले सबै थोक दिनुभयो। फेरि फाइदामा हुँ वा घाटामा हुँ, होइन? बाबाले सबै कुरा दिनुभयो, त्यसमा केही सोच्नु भएन। बाबाले अहिले सम्मुख सम्झाइरहनु भएको छ, तिम्रो यो धन सम्पत्ति सबै थोक माटोमा मिल्नेछ। आफ्नो जीवन सफल गर्नु छ भने आफ्नो तन मन धन यसमा लगाऊ। फेरि त्यसको सट्टामा हेर तिमीलाई के मिल्छ। आत्मा पनि सत्वप्रधान बन्छ, तन पनि सुन्दर, धन त अथाह हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार। 1 नम्बरमा, म शिव बाबाको बच्चा हुँ। मलाई भविष्य 21 जन्मको लागि पदमपति बन्नु छ। यही खुसीमा रहनु छ र सबैलाई खुसी बनाउनु छ। कुनै कुराको परवाह गर्नु छैन। त म शिव बाबाको बच्चा हुँ। मलाई भविष्य 21 जन्मको लागि पदमपति बन्नु छ। त खुसी, यही खुसीमा रहनु छ र अरूलाई पनि खुसी दिनु छ। कुनै कुराको परवाह गर्नु छैन। 2 नम्बरमा, एक बाबाको अद्वैत मतमा चलेर बेहदको वैरागी बन्नु छ। एक बाबालाई अनुसरण गर्नु छ। वरदान छ आज बाबाको, रुहाब र रहमको गुणद्वारा विश्व नवनिर्माण गर्ने विश्व कल्याणकारी भव। विस्तारमा बाबा सम्झाउनुहुन्छ, विश्व कल्याणकारी बन्नको लागि मुख्य 2 धारणा आवश्यक छ। विश्व कल्याणकारी बन्नको लागि मुख्य 2 धारणाको आवश्यकता पर्छ। एक ईश्वरीय रुहाब र दोस्रो रहम। एक ईश्वरीय रुहाब र दोस्रो रहम। यदि रुहाब र रहम दुवै साथसाथै र समान छन् भने रुहानियतको स्टेज बन्छ। त रुहानियतको स्टेज बनाउनको लागि रुहाब र रहम, यी 2टा कुरा मिक्स भयो भने
हामीमा रुहानियत झल्किन्छ। जहिले पनि कुनै कर्तव्य गर्दा वा मुखबाट शब्द वर्णन गर्दा चेक गर, रहम र रुहाब दुवै समान रूपमा छन्। शक्तिहरूको चित्रमा यी दुवै गुणलाई समान देखाइन्छ। यसैको आधारमा विश्व नवनिर्माणको लागि निमित्त बन्न सक्छौ। आजको स्लोगन, बाबाको प्यारमा व्यर्थ सङ्कल्प अर्पण गरिदेऊ, यही सच्चा कुर्बानी हो। बाबाको प्यारमा व्यर्थ सङ्कल्पहरूलाई समर्पण गरिदिने, अर्पण गरिदिने र यही नै सच्चा प्यार हो। त यो थियो बाबाको महावाणी, जसमा बाबाले बताउनु भयो कि हामीलाई बाबाले छुट्टी दिनुहुँदैछ आधा कल्पको लागि सुखधाममा। र बाबाले युक्ति पनि बताउनु भयो आफ्नो जीवनलाई सफल गर्नको लागि। तन मन धनलाई सफल गऱ्यौँ भने हाम्रो आत्मा पनि शतप्रधान बन्छ, हाम्रो तन सुन्दर बन्छ र हामीलाई धन पनि अथाह मिल्छ। आज संसारमा के छ, आत्मामा 7 गुणको कमी छ। यति सिम्पल कर्तव्य गर्दा, यति सहज कर्म गर्दा आफ्नो तन मन धनलाई ईश्वरीय सेवामा, ईश्वरीय कार्यमा लगाइदिउँ भने यति महान कुराहरू हामीले प्राप्त गर्छौँ त्यसको सट्टामा। र आज शरीरलाई श्रृङ्गार गर्नलाई कति मेहनत गरिन्छ, कति पैसा खर्च भइरहेको छ यसमा, बनावटी आकर्षणमा कति व्यक्तिहरूले आज पैसा खर्च गरिरहेका छन्। त हामीले जब आफ्नो तन ईश्वरीय सेवामा लगाउँछौँ भने त्यसको सट्टामा हामीलाई यति सुन्दर शरीर मिल्छ। र जब धन लगाउँछौँ ईश्वरीय सेवामा अथाह धन मिल्छ, अखुट धन मिल्छ। त्यसरी नै हाम्रो जीवनमा जब रुहाब हुन्छ, त्यो नशा हुन्छ र रहम, हरेक आत्माप्रति एउटा रहम भाव हुन्छ कि हामी परमधाममा सगिन्थ्यौँ। आज त्यो शान्ति आफ्नो स्वधर्मलाई छोडेर आज हामी सबै भट्किएका छौँ, हाम्रा भाइहरू भट्किएका छन्। त्यसैले सबैप्रति रहम भाव गर्छौँ भने रहम र रुहाब मिक्स भएर रुहानियत बन्छ र यही दुवै कुराले हामी विश्वको नवनिर्माण गर्न सक्छौँ। त बाबासँग सच्चा प्यार हामी राख्छौँ, बाबासँग सच्चा प्रीत हामी राख्छौँ भने हाम्रा जति पनि व्यर्थ कुराहरू छन् जसले हाम्रो शक्तिहरूलाई नष्ट गर्ने गर्छ, त्यो व्यर्थ कुरालाई परमात्मामा अर्पण गरिदिउँ। हाम्रो समय पनि बच्छ, हाम्रो जीवन सफल पनि हुन्छ र यही नै हो सच्चा कुर्बान। अच्छा, ओम शान्ति। बाबा को याद करो, प्रेमले हर दिन बाबा को याद करो। परम पिता हाम्रो शिव को याद करो, प्रेमले हर दिन बाबा को याद करो, बाबा को याद करो, बाबा को याद करो।
बाबाको